गरिराख्नु भएको थियो, मलाई दुःख लागेको छ। अब आउँदा दिनहरूमा तपाईँहरूले मल खोइ भन्ने दिनको अन्त्य गर्नको लागि त्यसै अनुसारको नीति निर्माण हामी त्यस ठाउँमा गर्नको लागि अब्बल भूमिका खेल्नेछौँ। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यति मात्रै भएर पुग्दैन, बाटाघाटा पुल पुलेसा बिजुली पानी यी सबै कुराहरूको विकास त निश्चय पनि हुन्छ नै, सँगसँगै हामीले यस क्षेत्रको सभ्य समाजको पनि निर्माण गर्नुपर्नेछ। सभ्य समाज निर्माण गर्नको लागि कुलतमा फँसेका युवाहरूलाई हामीले रिहाब गर्नु छ र स्वरोजगारको तालिम दिएर समाजमा पुनर्स्थापना गर्नुपर्नेछ भने जागरणको माध्यमबाट हामीले सही संस्कार र अनुशासित नयाँ आउने भाइ बहिनीहरूलाई कुलतमा जानबाट बचाउनु पर्ने हामीले कार्यक्रमहरू, जागरणका कार्यक्रमहरू ल्याउनु